20 लाख मान्छे जुन दिन काठमाडौँको सडकमा आएर यसो गर्यो भने कोही चार्टर प्लेन गरेर कोही हेलिकप्टर गरेर भाग्ने होला एउटा मुद्दाले नै भागिरहेको जनता आयो भने त जनता आयो भने त भाग्यो। जनता जागरुक हुनुपर्ने के यो रमाएर बस्नु हुँदैन। जनतालाई देखाउन जुन कार्यकर्ताहरू सडकमा गएर जनतालाई जुन देखाउँछ उनीहरूले त्यो छोडेर आफ्नो दलका त्यस्ता भ्रष्टहरूलाई पहिला त्यही दलभित्र कारबाहीको वातावरण बनाउनु पर्यो। नागरिकहरू यस्तो न आन्दोलन गर्छ कि घरै घर गएर थुन्ने हो कि नागरिकले श्रीलङ्काको स्थिति त हुँदैन कि जबरदस्ती सिकाइयो नसिकेकालाई कारबाहीको धम्की दिएर डोर्याएको हो नि त। त्यसमा कहीँ न कहीँ मनमा त छ नि त एउटा कुरा भएको त प्रधानमन्त्रीको लागि हो नि त। मान्छेको नजरमा दोषी देख्नु भएको छ मान्छेले देखेको आधारमा दोषी आफ्नो नजरले दोषी निर्दोषको कुरा चाहिँ मान्छेले गर्ने गरेको छ। तर मलाई चाहिँ लागेको कुरा के हो भने अब उहाँको नै कुरा गर्दा उहाँले चाहिँ त्यो कसम ससम खाने चाहिँ हुन्थेन के यो कसम खाएर कुनै के देखाउन खोज्नु भयो त्यो मलाई थाहा छैन। आफू चाहिँ त्यसको विरुद्ध आफ्नो पार्टीमा सङ्घर्ष गर्न नसक्ने तछार गएर कोही त्यो गुटको आफ्नो स्वामीलाई चाहिँ पुज्ने कोही यो गुटको स्वामीलाई पुज्ने आफ्नो स्वामीको वर्चस्वता भएपछि कसरी चाहिँ मेरो पद चाहिँ खान पाउँछु चड्काउन पाउँछु भन्नेमा लाग्ने। अहिले पब्लिकले गरेको आन्दोलनमा चाहिँ यो आन्दोलन त बडा उ छ हामी पनि थियौँ है भनेर आफ्नो चाहिँ आफू पार्टीमा गर्न नसकेको काम हिम्मत नभएर त्यहाँ चाहिँ केही नगर्न सकेको यसरी चाहिँ हात थापेर कहिले झर्ला भनेर त्यहाँ चाहिँ पार्टीमा बसेको र अहिले चाहिँ रोडमा आएर चाहिँ हामी त नागरिकको सँगै हो भन्ने एउटा आफ्नो पोलिटिकल क्यारियरलाई कन्टिन्युटी मात्रै दिया हो के। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता डाक्टर सुभाष चन्द्र यादव हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्कार। पछिल्लो समय नेपाली काङ्ग्रेस विभिन्न कारणले एउटा एक खालको विवाद र बबन्डरभित्र फसे जस्तो देखिन्छ। यो नक्कली शरणार्थीको काण्ड होस् या गठबन्धनको सवालले होस् नेपाली काङ्ग्रेसभित्रको राजनीति र नेपाली काङ्ग्रेसभित्रका नेताहरू अत्यन्त धेरै चर्चा र विवादका पात्र बनिराखेको स्थिति छ। किन यस्तो भइराखेको छ? नेपाली काङ्ग्रेसले यसलाई कसरी हेरिराखेको छ बताउनुहोस् न। हेर्नुहोस् नेपाली काङ्ग्रेसको हेर्ने आँखा भनेको कार्यकर्ताहरू हो। नेपाली काङ्ग्रेसमा विश्वास गर्ने नागरिक हो नागरिक समाज हो। तपाईँले ठ्याक्कै त्यही कुरा निकाल्नु। नेपाली काङ्ग्रेस त एउटा निर्जीव हो नि त उसले कसरी हेर्छ त हेर्ने भनेको कार्यकर्ताले जनताले नागरिकले कुन हिसाबले के गरेको कर्महरूलाई हेर्ने हो। त्यसमा भन्दाखेरि तपाईँले ठ्याक्कै उठाउनु हो। अब नेपाली काङ्ग्रेस के हो त? नेपाली काङ्ग्रेस मान्छे होइन जीव होइन के होइन एउटा पार्टी हो एउटा संस्था हो। त्यसको जन्म किन भयो हो त? नेपाली काङ्ग्रेसको विचारधारा के हो त? नेपाली काङ्ग्रेसको विधानमा के छ त भन्ने कुराहरू चाहिँ हेक्का राख्नुपर्छ। के भइदियो भने नेपाली काङ्ग्रेसले पटक्कै भन्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने नेताजीहरू शीर्षस्थ नेताजीहरूले त्यो नेपाली काङ्ग्रेसको विचारलाई भन्दा पनि आफ्नो विचारलाई आफ्नो भावनालाई आफ्नो पदीय महत्त्वाकांक्षालाई नेपाली काङ्ग्रेसलाई बोकायो। अब नेपाली काङ्ग्रेस त मानिलिनुहोस् विचारधाराबाट चलेको पार्टी उसको इतिहास उसको नेपाली काङ्ग्रेसको विचार देखेर त्यसमा नागरिक समाज होस् कि पार्टीका कार्यकर्ता होस् कि जो पनि लागेको राष्ट्रिय अन्तर्राष्ट्रिय देशमा बसेका नागरिकहरू पनि लागेको हुनाले जब कुनै व्यक्तिले पार्टीको विचारभन्दा माथि उठेर भगवानै भएर आफ्नो विचार लादियो भने थिचिहाल्छ नि त पार्टी। त्यो थिचिएको देखिएको छ। अहिले त्यही भएको हो। त्यही भयो। जस्तो पछिल्लो समय यो नक्कली शरणार्थीको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री पार्टी सभापतिको श्रीमती डाक्टर आरजु राणा देउवा नै बढी चर्चामा हुनुहुन्छ। उहाँले स्पष्टीकरण त दिनुभयो म होइन यहाँ उहाँ प्रमाणित गर भन्ने आदि इत्यादि कुराहरू एउटा अन्तर्वार्तामा उहाँले दिनुभयो। आफ्नै छोरो भाकेर कसम खाएर पनि उहाँले अभिव्यक्ति दिएको हामीले पायौँ। तर मान्छेहरूले आरजु राणा देउवामाथि नै प्रश्न उठाइराखेका छन्। नेपाली काङ्ग्रेसभित्र यसको बहस कसरी भइराखेको छ बताउनु। सुन यस्तो हुन्छ कि जस्तो मान्छेहरूले कुरा उठाउँदाखेरि मान्छेको क्यारेक्टर देखेर कुरा उठाउँछ नि त हैन। अब अहिले यसरी देख्दा त उहाँ त पटक्कै मानिलिनुहोस् त्यो कानुन हिसाबले दोषी त देखिनुहुन्न मान्छेको नजरमा दोषी देख्नु भएको छ।
मान्छेले देखेको आधारमा दोषी, आफ्नो नजरले दोषी निर्दोषको कुरा चाहिँ मान्छेले गर्ने गरेको छ। तर मलाई चाहिँ लागेको कुरा के हो भने अब उहाँको नै कुरा गर्दा उहाँले चाहिँ त्यो कसम ससम खाने चाहिँ हुन्थेन के। यो कसम खाएर कुनै के देखाउन खोज्नु भयो त्यो मलाई थाहा छैन। मैले खाएको छैन भने खाएको छैन नि त। अब त्यो काम त राज्यको हो नि, जसले भन्छ तिमीले खाएको त्यसले प्रमाणित गर्ने हो नि त। बाँकी कुरा त जति भने पनि नखानेले खाएको भन्छ, कहिलेकाहीँ त नखाएको मान्छेलाई पनि खाएको भन्छ नि। तर यो जुन चाहिँ पार्टीमा संलग्न नेताजीहरू, पार्टीका नेताजीहरू जुन कानुनको कठघरामा हिसाबले जुन उहाँहरूलाई तान्यो नि, त्यो पटक्कै चाहिँ अलिकति एकदम नराम्रो प्रभाव चाहिँ परेको छ पार्टीमा नराम्रो प्रभाव परेको एकदम परेको। जस्तो एकातिर नेपाली काङ्ग्रेसले बनाएको सरकार छ, यो काङ्ग्रेसले चाह्यो भने अहिले यो सरकार ढल्छ एकैछिनमा। यो 24 घण्टा टिक्दैन। नेपाली काङ्ग्रेसले यो सरकार ढाल्न चाह्यो भने यो 2-4 मिनेटमै ढलिहाल्छ। तर एकातिर गठबन्धन छ, शेरबहादुरजीले बनाएको नेपाली काङ्ग्रेसले बनाइदिएको सरकार छ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। अर्कातिर नेपाली काङ्ग्रेसका नेताहरू भटाभट जेल जाने कुरा पनि सुरु भएको छ। अब लहरो तान्दा पहरो भने जस्तो आरजुजी बदनाम हुनुहुन्छ गरिएको छ। सँगसँगै काङ्ग्रेसका थुप्रै नेताहरूको नाम आइरहेको छ, एकजना सांसद पनि पक्राउ पूर्ति जारी भएको छ। त यस्तो स्थिति छ। यो अब गठबन्धन कसरी अगाडि जान्छ, बालकृष्णजीको पक्राउलाई नेपाली काङ्ग्रेसले कसरी लिएको छ? एउटा कुरा के हुन्छ नि, तपाईँले गठबन्धन पनि भन्नुभयो क्या, पहिला पनि भन्नुभयो। अब साँच्ची के भन्नुपर्दा त यो गठबन्धनै अपवित्र भयो नि त। गठबन्धन कसरी हुन्छ त? के को लागि गठबन्धन? विचारधाराको प्राप्तिको लागि कि व्यवस्था परिवर्तनको लागि कि के को लागि? नागरिकका अधिकारको लागि होइन, यो त पदको लागि गठबन्धन हो नि त। यो त एकचोटि प्रचण्डजी प्रधानमन्त्री हुने, फेरिको हुने भन्दा एकदम ठ्याक्कै चाहिँ शेरबहादुर दाइ हुने, त्यसपछि माधव नेपाल हुने। अब यसको लागि गठबन्धन हो भने पहिला त गठबन्धन त्यही हो, बुझ्नु पर्यो। त्यसो भए त तपाईँको प्रचण्डले गरेको जनयुद्ध पनि झुटो हो र काङ्ग्रेसले चाहिँ आफ्नो विचारधाराको आधारमा पार्टीको कार्यकर्ता र नेताहरूलाई जुन डोर्याएका थिए, त्यस कारणले शहीद भएका नेताहरू पनि झुटो भए। यता प्रचण्डजी पनि अब जनयुद्धमा काङ्ग्रेसको सरकार भए पनि उहाँ एकदम लडिरहनु भएको विचारधाराको लागि, त्यो पनि झुटो भयो। त्यसो भने यो त झुटको आधारमा पदको लागि बनेको गठबन्धन, त्यसको कहिले पनि ठेकात हुँदैन। त्यो जहिले पनि केका लागि, कुनका लागि, खाना पकाउन, पद लिन, जेका लागि जहिले पनि ढल्ने हो, जहिले पनि बन्ने हो। अब यो काङ्ग्रेसभित्र एक खालको दुईटा खालको स्थिति देखियो। जस्तो जब बालकृष्ण खाँड पक्राउ पर्नुभयो, यो एकदम ठिक गर्नुभयो, तपाईँलाई हामी साथ दिन्छौँ, यो नेपाली काङ्ग्रेस भ्रष्टाचारीहरूलाई एकदमै कडा ढङ्गले सजाय गर्नु पर्यो, दण्ड गर्नु पर्यो भनेर उहाँले नेपाली काङ्ग्रेसका युवा साथीहरू गृहमन्त्रीलाई दबाब दिन, भेट्न, ढाडस दिन जानुभयो भने अर्कातिर यो आर्जुको बदनाम भयो, खाँडमाथि अन्याय भयो भनेर फेरि एक खालका तरुण दलका साथीहरूले प्रतिक्रिया व्यक्त गरेको पनि हामीले पायौँ। तपाईँ एउटा युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, बताइदिनुहोस् त यो के गरेको हो काङ्ग्रेसका साथीहरूले? सुन्नु कस्तो छ भने काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसलाई पार्टी चाहिँ रहन दिएको छैन क्या। यसरी बुझ्नुहोस्, गुटमा बाँडेको छ, गुटभन्दा पनि उपगुटमा बाँडिएको छ। विचारधारालाई एकापट्टि राखेर, विधानका धाराहरूलाई अर्कोपट्टि राखेर यसरी गरेका कामहरू त कहिले बालकृष्ण दाइले गरेको गल्ती, कहिले आर्जुजीले, कहिले शेखर दाइले, कहिले गगनजीले, कहिले यो चाहिँ होइन क्या। म त के भन्छु भने काङ्ग्रेसका सच्चा कार्यकर्ताहरू जुन काङ्ग्रेसका विचारधारामा अडिग छन्, जे भए पनि पदीय लुप्ततामा लुप्त छैनन्, उनीहरूको धारणा के हो भने तपाईँ त माओवादीको कुरा गर्नुहुन्छ, गठबन्धनको एमाले पनि काङ्ग्रेसको भ्रष्टहरूलाई भित्र हालिदिए हुन्थ्यो भन्ने छ के। त्यसैले यसमा त केही होइन नि, देखिएको कुरा छर्लङ्गै हो नि त। के देखिएको कुरा छर्लङ्ग हो भने अब गठबन्धनमा पनि अब शेरबहादुर दाइको गुटको हाम्रो गृहमन्त्रीज्यू, अब गुटको भन्नाले त पक्कै पनि उहाँले बचाउने हरेक प्रयास गर्नुहुन्छ होला, यसमा पनि कुनै शङ्का भएन, मानिलिनुहोस् होइन। अब एउटा त काङ्ग्रेस पार्टीका कार्यकर्तालाई बचाउने एउटा कोसिस र एउटा आफ्नो गुटको अत्यन्त प्रिय पात्रलाई बचाउने कोसिस, परिवारलाई बचाउने कोसिसमा त डिफ्रेन्ट हुन्छ नि त, फरक हुन्छ नि त। त्यसैले यो कुरा
कुरा त के हो भने पक्कै पनि प्रहरीले पक्कै पनि मानिलिनुहोस् तपाईँको राज्य संयन्त्रले केही न केही देखेर त त्यस्ता व्यक्तिलाई जुन राज्यका उच्च ओहदामा अहिले पनि केन्द्रीय सदस्य हैन पहिला पनि तरुण दलका अध्यक्ष हैन अब अहिले पनि मानिलिनुहोस् गृहमन्त्री भएको पावरफुल गृहमन्त्री भएको हैन अहिले पनि मानिलिनु गठबन्धनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको अब त्यस्ता व्यक्ति पक्राउ पर्नु अब मानिलिनु त्यस्तो पनि त केही न केही संलग्नता छ नि त अब त संलग्नता किन छैन भनिरहँदा अब उसले भन्नु पर्यो नि त कसैले छैन यस कारणले पो भयो हो कि गठबन्धन तोड्न लागेको कारणले पो समातेको हो कि हैन उहाँ गुट पो छोड्नु भयो कि हैन के गर्नुभयो त त्यसैले यो त कृपा हुन्छ परम कृपा ईश्वरको आशीर्वाद हुन्छ के काङ्ग्रेसको कार्यकर्तामाथि त्यस्ता भ्रष्टलाई केन्द्रदेखि लिएर वडासम्मकालाई टिपेर त्यो जेलमा हालिदिँदा कस्तो आनन्द हुन्थ्यो भने क्या यो आफैले सुधार नगर्न सकेको पार्टी अरू पार्टीले सुधार दियो त्यो पक्कै पनि त्यो नियत चाहिँ छैन है फेरि सुधार्ने नियतले होइन यो के नियतले हो त यो किन यो विषय यति पेचिलो बनेको छ अब किन भन्ने प्रष्टै छ देख्नुहोस् है तपाईँहरू त पत्रकार यतिसँग लिनुभयो होला अन्तर्वार्ता मलाई भन्नुपर्दा त म त इमोसनल भावनात्मक रूपमा विचारधाराले जुडेको व्यक्ति हो होइन मलाई त्यो पद राजनीति यताउतासँग त्यस्तो मैले त्यो दृष्टिकोणले देखेको पनि होइन तर देख्दाखेरि त प्रष्टै लाग्छ नि त्यो के लाग्छ भने भुटानी शरणार्थी प्रकरण रे के न के भए जस्तो के त के न के भए जस्तो तपाईँ भन्नुहुन्छ नि त्यो बनाएको क्रिएट गरेको हो यो के हो भने यो त सिम्पल कुरा हो दिन प्रतिदिन हुने कुराहरू जस्तो नागरिकता बेच्या छ भनौँ न जस्तो बोर्डर बेच्या छ हैन त्यस्तै चाहिँ अमेरिकाले दिएको त्यो भुटानी शरणार्थीको लागि भिसा बेच्या हो हैन अब त्यो भिसा बेच्नुमा पक्कै पनि अमेरिकाले चाहिँ नोटिस गर्यो यसरी दिँदा पनि तिमीहरूले यो गर्ने या त कारबाही गर्नुस् नत्र हामी कारबाही गर्छु भन्ने हुन्छ नि त अब आफू कारबाहीबाट बच्न कसै न कसैमाथि त कारबाही गर्नु पर्यो हैन अब आफ्नो कारबाहीबाट बच्न त जसलाई पनि शहीद गरे भयो नि त जो नजिकको जो टाढा अब तपाईँलाई दुईजनामाथि कारबाही गर्न मन लाग्यो भने पक्कै पनि आजको दृष्टिकोणमा अब त्यो मानिलिनु त्यो टाढाको व्यक्तिलाई गर्ने हो त्यसमा पर्नुभयो कि उहाँ म त प्रष्टै देख्छु डाक्टर साहब यो विषय तपाईँले जसरी भन्नुभयो नि काङ्ग्रेसभित्र या कुनै पनि पार्टीका भित्रका तलदेखि माथिसम्मकै भ्रष्टाचारमा संलग्नहरूलाई दण्डित गरियो भने कति आनन्द हुन्थ्यो होला कति राम्रो हुन्थ्यो होला भन्ने खालको कुरा तपाईँले जो राख्नुभयो नि तर यो समग्र भ्रष्टाचारमा त केन्द्रित छैन खालि यो एउटा शरणार्थी केसमा केन्द्रित छ यहाँ क्यान्टोनमेन्टको कुरा छ वाइट बडीको कुरा छ ओम्नीको कुरा छ एनसेलको कुरा छ विभिन्न आयोजनाहरूका कुरा छन् विभिन्न छन् यहाँ भ्रष्टाचारका अवस्थाहरू गनेर साध्य छैन तर यहाँ अरू कुरा छैन खालि यो शरणार्थी मात्रै छ यो नेपाली काङ्ग्रेस भित्र यो विषयले यी अन्य भ्रष्टाचारका विषयहरूले किन प्रवेश पाइराखेको छैन र यो शरणार्थीको विषयमै मात्रै अगाडि बढेको यो अहिलेको सरकारलाई समर्थन गरिराखेको छ काङ्ग्रेसको पङ्क्तिले बताउनु यस्तो छ के तपाईँ के बुझ्नु पर्यो भने यसरी चाहिँ देख्दाखेरि यसरी बुझ्दाखेरि हामीलाई झट्ट देख्दा के लाग्छ यो त बडा राम्रो कुरा हो तर के हो भने जसरी माओवादीले जनयुद्धका नाममा भनौँ न के देख्यो माओवादीले के भन्यो त गाउँमा गएर यो त लुट मचाएछ यो बहुदलमा आएका पार्टीहरूले यिनीहरू त मिलेर पुरै तपाईँको लुट मचाएको छ राजा पनि लुट्या छ पार्टीहरूले पनि लुट्या छ यो जनतालाई शोषित गरेका छ भनेर गाउँ गाउँमा दुःख पाएका जनताहरूलाई न्यायको अनुभूति नपाएका जनताहरूलाई उनीहरूको भावनामा खेलेर के आफ्नो भावनामा होइन यहाँ के हुँदो रहेछ भने एउटा चाहिँ के हुन्छ भने प्रत्येक क्रियाको एउटा विपरीत प्रतिक्रिया हुन्छ त्यो देख्नु भएको छ नि त पुरै अब जस्तो मानिलिनु अहिले पुरा चाहिँ ट्राइमाम थियो त्यसलाई माओवादीले क्यास गर्यो अब उसको आफ्नो देखिएन भनौँ न त्यति बेला अब त्यो संसदीय व्यवस्थामा आएर लड्नु पनि भयो तर कति हार्नुभयो कति के गर्नुभयो अब जसरी पनि तपाईँको सत्ता चाहियो हिसाबले उहाँहरू जनयुद्धतिर जानुभयो अब यसरी जनताको मतले नजित्ने भएर जनयुद्धमा त केही परिवर्तन गर्न आन्दोलनको उत्थान गर्न कुराहरू त उठाउनु पर्यो त कुराहरू त यत्र तत्र सर्वत्र थिए पहिला पनि थिए बिचमा पनि थिए अहिले पनि छ नि त त्यति बेला उहाँहरूले जुन कुराले उठाउनु भयो नि अनि के भइदियो भने अब अहिले आएर चाहिँ कस्तो भइदियो भने ओहो
यो त मानिलिनुहोस् भ्रष्टाचार भनेको त एउटा मुद्दा पो रहेछ त हैन, सिङ्गो भ्रष्टाचार। अब यसमा त चाहिँ आफ्नो कार्यकर्ता त देखिएन त, भनौँ न यस्तो पनि हुनसक्छ नि त। अब अरूकै कार्यकर्ता समातेर पनि, अरूकै नेता समातेर पनि जस लिन सकिन्छ कि हैन? आफ्नो त कोही होइन, आफ्नो तपाईँले भनिसक्नुभयो नि त, कन्टोनमेन्टको भ्रष्टाचार, त्यो बिचरा लडाकुहरूलाई त्यो घाइते बनाएर त्यो बेपत्ता भएका व्यक्तिहरूलाई, त्यहाँका शहीद परिवारलाई त के त छतबिछत, त्यसमा त ध्यानै छैन नि। एउटा सस्तो लोकप्रियताको लागि नागरिकले जुन भ्रष्टाचारलाई एउटा मुद्दा देखिरहेछ नि, यो पार्टीहरूले होइन के, नागरिक समाजले जुन भ्रष्टाचारले एउटा मुद्दा देखिरहेछ, त्यो मुद्दामा आफ्नो रोटी सेक्न, त्यो सडकमा देख्नु भएको छ नि, त्यो सडकमा देखेको व्यक्तिहरू पनि तपाईँले भन्नुभयो नि त, काङ्ग्रेसका गए उता गए, त्यो सब चाहिँ रोटी सेक्नेहरू के। आफू चाहिँ त्यसको विरुद्ध आफ्नो पार्टीमा सङ्घर्ष गर्न नसक्ने, तछाड मछाड गएर कोही त्यो गुटको आफ्नो स्वामीलाई चाहिँ पुज्ने, कोही यो गुटको स्वामीलाई पुज्ने, आफ्नो स्वामीको वर्चस्वता भएपछि कसरी चाहिँ मेरो पद चाहिँ खान पाउँछु, चड्काउन पाउँछु भन्नेमा लाग्ने। अहिले पब्लिकले गरेको आन्दोलनमा चाहिँ यो आन्दोलन त बडा उ छ, हामी पनि थियौँ है भनेर आफ्नो चाहिँ आफू पार्टीमा गर्न नसकेको काम, हिम्मत नभएर त्यहाँ चाहिँ केही नगर्न सकेको, यसरी चाहिँ हात थापेर कहिले झर्ला भनेर त्यहाँ चाहिँ पार्टीमा बसेको र अहिले चाहिँ रोडमा आएर चाहिँ हामी त नागरिकको सँगै हो भन्ने एउटा आफ्नो पोलिटिकल क्यारियरलाई कन्टिन्युटी मात्रै दिया हो के। त्यो डिजिटल लोकतन्त्रमा पनि होइन, जुन डिजिटल लोकतन्त्र छ नि, त्यो फोटो तपाईँहरू यो अनलाइन भाइरल एक्ज्याक्टली होइन। अब त्यसमा गएपछि गृहमन्त्रीले गएर फलाना नेताले ज्ञापन, मलाई लागेको है त्यो पनि राम्रै होला, म त्यसरी अन्यथा चाहिँ लिँदैन, त्यसमा कति राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ होला जाने एउटा भावनाले, इमोसनले। तर तपाईँले भन्नुभयो नि त एक्ज्याक्टली काङ्ग्रेसकै, अनि काङ्ग्रेसकै ती व्यक्ति ती पात्रहरूलाई केलाएर देख्नु न त, जुन व्यक्ति तपाईँले आफै थाहा पाउनुहुन्छ नि त। डाक्टर साहब, यो एउटा प्रसङ्ग आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग, जसरी बालकृष्ण खाँडको पक्राउ भयो त्यसबाट अहिलेका उपप्रधान तथा रक्षा मन्त्री अत्यन्त असन्तुष्ट हुनुहुन्छ। पूर्णबहादुर खड्काजी एकदमै असन्तुष्ट हुनुहुन्छ र यो सरकार ढाल्नेसम्मका चेतावनीहरू पनि उहाँले दिनुभयो। प्रचण्डका अगाडि गएर पाखुरै सुर्किनुभयो भनेको अझ मैले सुनेको त मुखै छाड्नुभयो भन्ने पनि सुने मैले। अब यो सरकार अगाडि रखिराख्ने हो भने यो काङ्ग्रेसका कार्यकर्ता सिद्ध्याउने, यो मुद्दा आर्जु राणाका दैलैमा पुग्ने, अरू पक्राउ खाने, यस्तो स्थितिबाट गुज्रिन्छ र यो काङ्ग्रेस विध्वस्त गर्ने कुरा हुन्छ। त्यसो गर्दा यो जतिसक्दो छिटो सबै कुरा आफ्नै हातमा लिएर सल्टाउनुपर्छ, यो सरकार ढाल्नुपर्छ। अब नेतृत्व नेपाली काङ्ग्रेसले शेरबहादुर दाइले नै गर्नुपर्छ भन्ने खालको पूर्णबहादुरजीको भूमिकाले काम गरिराखेको छ अरे। अब सरकार ढाल्ने खेलोमा नेपाली काङ्ग्रेस लागेको छ भन्ने पनि बाहिर चर्चा उठेको छ। यसलाई नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेता कार्यकर्ता, युवा नेता कार्यकर्ता हुनुको नाताले तपाईँ के भन्नुहुन्छ यो सरकार ढाल्ने कुरा, र त्यो कुरा कति सत्य हो, नेपाली काङ्ग्रेसभित्र यो कतिको बहसमा उठेको विषय हो, बताइदिनुहोस् न। सुन्नु, अब तपाईँले जुन भन्नुभयो नि त यो सरकारका कुरा, यसका कुरा, एउटा कुरा मैले चाहिँ यसरी चाहिँ तपाईँकै माध्यमले सोधेँ है। अब मलाई मेरोसँग पहुँच भएका नभएका नेताजीहरूलाई आफ्नो पार्टी अरू पार्टीलेकाले पनि सोधे जस्तो पनि गरे हुन्छ, गठबन्धन किन गर्यो भन्ने बिचमा किन तोड्यो भन्ने फेरि किन जोडियो? एउटै हो त्यो पद। पहिला आफू प्रधानमन्त्री चाहिँ होइदैन भन्ने उहाँलाई लागेको हिसाबले गठबन्धन तोड्नुभयो हैन। प्रचण्डजीलाई पनि के लाग्यो भने म पनि हुने होइन कि क्या हो भनेर गठबन्धन इतर दलसँग गएर प्रधानमन्त्री बन्नुभयो। फेरि यता चाहिँ मैले त गल्ती गरेँ, अब त 5 सालमा पाउने होइन कि भनेर हात्तै तात्तै मान्छे यताउता लगाएर फेरि गठबन्धन जोड्नुभयो। तर त्यसमा कहीँ न कहीँ मनमा त छ नि त एउटा कुरा, भएको त प्रधानमन्त्रीको लागि हो नि त। तपाईँले 2 साल दिने, आफूलाई 3 साल बन्न मौका पायो भने आफूलाई कुनै सूत्र यस्तो हात लाग्यो कि विश्वसनीय सूत्र, विश्वास दिलाउने सूत्र, जसले 4 सालसम्म प्रधानमन्त्री बनाउने हो भने त टुका टु तोडिन्छ नि। त्यसको लागि किन चाहियो त बालकृष्णजीको काण्ड या कुनै काण्ड, शरणार्थी काण्ड, वाइट बन्डी काण्ड, केही काण्ड चाहिएन त्यसको लागि। मेन के हो भने गठबन्धन चाहिँ निर्माण भएको जुन अपवित्र जग हो नि, पदको जगमा
हैन जुन निर्माण भएको नि त एउटा पार्टीका नेता पार्टीका सदस्य पार्टीका कार्यकर्ताहरूलाई भनौँ न बेचेको हो नि त विचारधारा काङ्ग्रेसमा आइयो वा उसलाई के हुर्की लगायो भने काङ्ग्रेसको हित चाहिँ माओवादीलाई भोट दिनमा हो के काङ्ग्रेसको हित भनेको फलाना छापमा भोट दिनमा हो भनेर जबरजस्ती सिकाइयो नसिकेकालाई कारबाहीको धम्की दिएर डोर्याएको हो नि त हैन अब यसरी गर्ने जुन नेतृत्व हो त्यसलाई तपाईँ यो सोच्नुहुन्छ अहिले भनेको गठबन्धन कस्तो होला फेरि यो गठबन्धन गरिसकेपछि तोड्दैन कि क्या हो हैन यसले के प्रभाव पर्ला हेर्नुहोस् पार्टीमा विचार समाप्त भएर गएको छ मैले भन्नुपर्दा मलाई तपाईँलाई लाग्छ होला किन कुरा गरेँ मलाई त कुनै पद पनि चाहिएन अहिले पनि चाहिएन पछि पनि चाहिएन के यो पद सदको लागि जसले गरेको छ त्यसले बुझोस् मलाई एउटै कुरा के चाहिएको हो भने मेरो बाबा जुन शहीद हुनुभयो नि त्यो कसै व्यक्तिको विचारमा होइन काङ्ग्रेसको विचारमा शहीद हुनुभएको हो र त्यो विचारको रक्षाको लागि जबसम्म काङ्ग्रेसको एउटा पनि बाँचिरहन्छ नि हामी जस्ता यस्ता व्यक्तिहरू सायद यसको विचारधारामा एलाइन भएर त्यसको रक्षा गर्छ होला है। डाक्टर साहब तपाईँको बुवालाई नेपाली काङ्ग्रेस भए बापत नेपाली काङ्ग्रेसको विचार राखे बापत नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार गरे बापत माओवादीहरूले हत्या गरे हो तर त्यही माओवादीसँग घाँटी जोडेर शेरबहादुरजी अहिले उभिनु भएको छ। शेरबहादुरजीले कयौँ माओवादीको हत्या पनि गर्नुभयो उहाँको सरकारको पालामा अनेकौँ खालका अपरेसन चलाउनु भयो दोहोरो भूमिकामा उहाँहरूले नेपाली जनताको कत्लेआम गर्नुभयो आज उहाँहरू एक ठाउँ हुनुहुन्छ र अहिले त्यो पीडित पक्षलाई न्याय दिने कुरा पनि छैन बेपत्ताहरूको खोजी गर्ने कुरा पनि छैन सँगसँगै उल्टो बरु राजनीतिक अपराधका घटनाहरूमा उन्मुक्ति दिने विधेयक आउँदैछ भन्ने खालको कुरा पनि अहिले आइराखेको छ। तपाईँ एउटा काङ्ग्रेस पार्टीको जिम्मेवार नेता कार्यकर्ता पनि हुनुहुन्छ सँगसँगै यो खालको पीडा भोगेको व्यक्ति पनि हुनुहुन्छ उहाँहरूको सहकार्य र अहिलेको उहाँहरूले सहकार्यमा रहेर गरेका कामहरूबारे तपाईँले पार्टीमा कसरी कुरा उठाउनु भएको छ र यो सरकार जुन अप्राकृतिक भन्नुभयो यसले प्राकृतिक बाटोमा फर्काउनका निम्ति तपाईँहरूको भूमिका के छ बताउनुहोस् त। सुन्नु जहाँसम्म मेरो सवाल हो यसको लागि जब मलाई टिकट दियो नि गठबन्धनबाट मलाई के भन्नुभयो भने त्यो मेरो बाबाको क्षेत्र पहिला लड्नु भएको के त्यो सिराहाको 3 नम्बर हैन त्यहाँ चाहिँ मानिलिनुहोस् माओवादीलाई गठबन्धनमा दियो हैन त्यही हत्या भएछ मेरो बाबाको हैन त्यहीका कार्यकर्ताहरूले सङ्घर्ष गरे त्यही हामी कार्यकर्ता सेभ गर्नमा चाहिँ 10औं सालदेखि लागेको आज त्यही क्षेत्र चाहिँ माओवादीमा दियो थाहा छ तपाईँलाई किन माओवादीको क्षेत्र 2 नम्बर जितेको यो 3 नम्बर त 2 नम्बरमा चाहिँ शेरबहादुर दाइको गुटको एकदम गुटको मान्छेलाई दिनुपर्ने हैन त्यो सिट चाहिँ उहाँलाई दिनको लागि 3 नम्बर चाहिँ दियो र हामीलाई पनि ल के दिया जस्तो भन्नको लागि प्रदेशमा लड्नु न भनेर प्रदेशको टिकट चाहिँ दिने कोसिस गर्यो के धेरै लोभ प्रलोभनहरू दिएर प्रदेशमा लड्दा यो हुन्छ मैले भने हेर्नुहोस् पदको लागि राजनीति गरे हैन पहिला पनि टिकट नपाए हैन पाएकै हो त्यो पाएर केही हुनेवाला होइन मेन कुरा के हो भने जुन स्पिरिटका साथ जुन विचारधाराको साथ मेरो बाबा चाहिँ जुन बित्नुभयो र अहिले चाहिँ म त्यहाँ गएर लडे पनि जिते पनि मैले के भन्ने हो त म त मेरो ब्याकग्राउन्ड त तपाईको त्यहीदेखि स्टार्ट हुन्छ नि त शहीद पुत्र हैन भनेपछि केमा शहीद त जनयुद्धमा शहीद भन्नुहुन्छ नि तपाईहरु त्यो लडाकुहरूले मारेको एउटा कांग्रेसको विचारधारा भएको नेतालाई अनाहक हत्या गरेको हो हैन न कुनै त्यस्तो व्यक्तिगत अपराध न केही संगठनमा गिरिजा प्रसाद कोइराला फाँसीवादी गुटको मान्छे भएको हुनाले उहाँको हत्या गरेको भनेर तपाईको 18 दिनपछि विज्ञप्ति निकालेको के गड्या हो होइन त्यो पनि मलाई थाहा छैन तर मलाई के लाग्यो भने यसरी व्यक्तिको हत्या विचारधाराको लागि पनि हुँदो रहेछ है म त फेरि मेडिकलमा पढ्ने मान्छे अब यो हत्या भएपछि के सोच्यो होला त यो हत्या भएपछि समाप्त हुन्छ त्यही त सोच्यो होला होइन यो विचारधारालाई बोक्नु पर्छ हैन यो डेमोक्रेटिक विचारधारालाई बोक्नु पर्छ र हामी डरायो भने सबै डराउँछ अब यसरी डराएपछि कांग्रेस समाप्त हुन्छ भनेर तपाईको त्यो 13औं को भनौं न त्यो श्राद्ध क्रम पनि नबितिसकेको मान्छे नगरिसकेको अहिले पनि त्यो विचारधारा यता उता पार्टी भनेर लागेको आज चाहिँ त्यही पार्टीका नेतृत्व परिवर्तन भएर कस्तो हुन्छ हेर्नु है एउटा पार्टीमा त्यही पार्टीमा त्यही कुनै अर्को व्यक्ति सभापति हुँदाखेरि
केही विचार धारा केही नलागु गरिकन केही नभइकन कस्तो हुन्छ भने त्यो पद बस्ने भए बस भाग्ने भए भाग तेरो के को सहित तेरो बा के को सहित तेरो आमा के त के गए भए जा भनेर चाहिँ एउटा क्याप्चर गर्न खोजेको के पार्टीका विधानहरू मिचेर पार्टीका धाराहरू मिचेर त्यो एउटा भनौँ न एउटा नेतृत्व गर्नेले अब चाहिँ मर्नासे जबसम्म मर्दैन तबसम्म क्याप्चर गर्न खोज्यो नि त हैन त्यो हिसाबले पार्टी चाहिँ त्यो बिस्तारै बिस्तारै चाहिँ अधोगतिमा अब यता अहिले त झन् के भइरहेछ भने यो सरकार अब यो गठबन्धन छोडेर काङ्ग्रेस बाहिरिँदैछ भन्ने चर्चा पनि उठेको छ त्यो पद आयो भने के तपाईँको गठबन्धन के लोकतन्त्र जे पनि हुन्छ जुनमा पनि तपाईँको जाने व्यक्तिहरू हुन् हैन जुनमा पनि जाने फेरि म के भन्छु भने मैले यो कसैको व्यक्तिगत उसमा भने होइन के म जुन एउटा क्यारेक्टर छर्लङ देख्छु नि त एउटा जुन समाजको जुन निर्माण छ समाजमा उत्पन्न भएका नेताहरूको जुन मान्य चरित्र हो एउटा चाहिँ तपाईँको यो अहिले डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा एउटा दलका चाहिँ नायकहरूको जुन एउटा चाहिँ भनौँ न चरित्र हो उहाँहरूको जुन नैतिकता हो त्यो देखेर भनेको हो के डाक्टर साहब अब हामी कुराकानीको अन्तिम चरणमा छौँ के छ त अब यो अहिले जुन खालको प्रचण्ड नेतृत्वको सरकारले शरणार्थीको मामलामा जसरी अहिले काम गरिराखेको छ यो नेपाली काङ्ग्रेसले बनाइदिएको सरकार हो यो सरकारले जसरी काम गरेको छ यसले नेपाली काङ्ग्रेसभित्र या अन्य राजनीतिक दलहरूभित्र एउटा शुद्धिकरण ल्याउन सक्छ यो त्यस्तो खालको कदम हो अहिलेको कदम एकदम त्यो चाहिँ पटक्कै होइन एउटा के हो भने यो चाहिँ नागरिकको भावनालाई बरु चाहिँ तुवाउने प्रयास हो के यो धरपकड हो धरपकड चाहिँ भ्रष्टाचारको निर्मूल गर्ने ठगी अन्त्य गर्ने कुरा होइन यो के छ भने जसरी चाहिँ मानिलिनुहोस् जनवादी त्यो जनयुद्धका नाममा माओवादीले चाहिँ के गर्यो नि मान्छेको भावनालाई शोषण गरेर राज्य गर्ने कोसिस गर्यो नि त्यसरी नै चाहिँ आफ्नो धुमिल भएका छविलाई दलहरूले रोडमा त आयो त भ्रष्टाचारको कुरा अब यो भ्रष्टाचारमा केही नगर्दा त फेरि तुरुन्तै फालिने हो कि नागरिकहरू यस्तो न आन्दोलन गर्छ कि घरै घर गएर थुन्ने हो कि नागरिकले श्रीलङ्काको स्थिति त हुँदैन कि त्यस्तोलाई अहिलेको लागि छ्यामछुम पार्नको लागि के तत्काल यो नाटक हो नाटक जस्तो गरे नाटक पनि होइन नाटक जस्तो गरेर मजाले चाहिँ यसलाई चाहिँ लम्ब्याएर अब अहिले थुनाको नाममा केही दिन कोर्टको नाममा केही दिन यो कोर्टलाई केही गराएर लम्ब्याएर तारिकको नाममा यो कार्यकाल थपेर फेरि अर्को काण्डहरू नआएसम्म यसलाई थेक्ने लैजाने होइन त्यही हो अरू चाहिँ केही होइन यसले ठोस यो ठगी र भ्रष्टाचार निर्मूल गर्नका निम्ति ठोस भूमिका खेल्दैन यो कामले होइन यो कहाँ हुनु यो बहुदलको दलदललाई चाहिँ यसरी चाहिँ थोरै उनीहरूले चाहिँ त्यो सफा गर्ने हो र डाक्टर साहब अबको राजनीति कता जान्छ होला यो गणित यो सत्ता राजनीति स्वार्थ राजनीति तपाईँले भनि नै हाल्नुभयो यो अब कता जान्छ होला नेपाली काङ्ग्रेसले कस्तो निर्णय गर्छ यिनी यस्तै गतिविधिले काङ्ग्रेस फुटको दिशामा छ भन्ने तर्क पनि अहिले गरिराखेका छन् एक थरी मान्छेहरू यो बजारमा चर्चा पनि छ काङ्ग्रेस विभाजनतर्फ उन्मुख भयो भन्ने पनि छ अब कसरी जान्छ होला नेपालको राजनीतिको स्थिति बताउनुहोस् नेपालको राजनीतिको स्थिति अब जान्छ होइन गइसक्यो के भ्रष्टहरूको हातमा गइसके अब यसलाई फर्काउन त तपाईँको नागरिक आन्दोलनको आवश्यकता हो यो पार्टीहरूको होइन फेरि भन्नुहुन्छ तपाईँ कतिचोटि आन्दोलन के को लागि आन्दोलन फेरि बारम्बार यही व्यवस्थामा त के हो नि भ्रष्टाचार र तपाईँको यो नराना काम कुकृत्यहरू कस्तो हुँदो रहेछ भने राणा शासन पनि भ्रष्टाचार र यो कुकृत्यहरूको कारणले समाप्त भए राजतन्त्र पनि यसै कारणले समाप्त भए संवैधानिक राजतन्त्र पनि यसै कारणले समाप्त भए बहुदलीय भनौँ न बहुदलीय गणतन्त्र पनि अब यसै कारणहरू देखाएर समाप्त गर्ने गराउने एउटा सुनियोजित संयन्त्र हो कि भन्ने जस्तो पनि लाग्छ के किनभने यो त प्रश्न छ नि जस्तो बहुदलमा दलहरूको बिना शासन हुँदैन तर बहुदलमा जुन दलहरू अहिले चाहिँ जुन देखा परेको छ जुन दलहरू शासन व्यवस्थामा चाहिँ तल्लीन छन् या गर्छन् त्यो दलहरूले कहीँ न कहीँ आफ्नै दलभित्रैकै विधानहरू मिचेको छ र त्यो दलभित्र राजा बन्ने कोसिस गरे हो के अब त्यो दलभित्रको राजा जसले आफ्नै दलको विधान मान्दैन र त्यो विधानलाई कोर्टहरूमा च्यालेन्ज गरे पनि संविधानमा गएर सर्वोच्चहरूमा मुद्दा दिए पनि नलाग्ने र फैसला नहुने जुन प्रवृत्तिहरू जुन जन्माइरहेको छ त्यसले के देखाउँछ भने नागरिक आन्दोलित होस्
यो तपाईँको जब जसको राज्य छ, जसको चाहिँ जो कर्मचारी छ, जो चाहिँ यहाँका चाहिँ माने पालनहार हो, जो रक्षक हो, त्यसले नै चाहिँ संविधान र विधानहरू नमानेपछि नागरिक किन मान्नु पर्यो भन्ने चाहिँ यो एउटा हुन्छ नि त, डिजिटलाइजेसन गरेर पनि डिजिटलाइजेसन भन्नु बुझ्नु हो नि त। लोकतन्त्र एउटा के हो, गाउँ सहर सबैकाले मान्छेको लागि। तर अहिले जुन के भइरहेछ भने डिजिटल लोकतन्त्र के यो चाहिँ कस्तो भने म मान्छे कस्तो छु त्यसको केही पत्तो छैन, मेरो कहाँ घर हो त्यो होइन, तर ठ्याक्कै तपाईँको क्यामेराको अगाडि होइन तपाईँको 20 लाख दर्शकले देख्ने गरी म त यो गर्छु, म त यो छु, म त ऊ छु, म त या गर्छु, म त एकदम यस्तो भनेपछि 20 लाख मान्छेले के बुझ्ने भयो, ए यो मान्छे त राम्रो पो रहेछ त, बुझ्ने भयो नि। त्यस कारणले यो डिजिटल लोकतन्त्रले नै लोकतन्त्रलाई समाप्त गर्छ जस्तो लागिरहेछ। वास्तविकताको अतोपत्तो होइन, केही कुराहरू उठ्यो कि तपाईँले भने जस्तै के एउटा शरणार्थी यो भनौँ न, यो अब तपाईँ सिम्पली लिनु न, शरणार्थी रे के शरणार्थी रे, अब के हो त्यो, एउटा बेरोजगारलाई, अर्को देशको बेरोजगारलाई नेपाल सरकारले पाल्न नसकेर ऊ पनि गरिब मुलुक भएर कुनै चाहिँ धनी देशले तिमीले अब यो यिनीहरूलाई के पाल्ने हो र मैले पालिदिन्छु भन्दा पनि होइन, त्यो भन्दा पनि अब त्यसमा पनि अरू देशको नागरिकसँग तपाईँको त्यो म्यान पावरले चाहिँ त्यो श्रमको चाहिँ शोषण गर्ने जस्तो नेताहरूको चरित्र देखेपछि नेताहरू मात्रै होइन कर्मचारी र तपाईँको सबै अहिले जुन पुलिस भन्ने छ नि त, अब कता ए बापरे अहिले पनि डर लाग्यो होला कतिलाई कि ए पुलिसले त बडा राम्रो काम गरे, पुलिसले रे बाबा पुलिसले राम्रो काम गरे कि गरायो भन्ने अर्कै कुरा हो। गर्नुपर्ने त धेरै काम छ नि त पुलिसको लागि, यो त 50 जनाको संलग्नता हो नि त। त्यसको मतलब भ्रष्ट नेताहरूको चरित्र र यो कमजोर डिजिटल लोकतन्त्रको यो विकृतिले यी दुईटै कुराले गर्दा यो व्यवस्थामाथि सङ्कट आयो, यो सङ्कटतिर उन्मुख छ भन्ने एकदम ल तपाईँले भनिदिनु हो। अब यो बहुदलमा भ्रष्टाचारहरूको दलदल छ है भनेर देखाउने हैन, र त्यो लोकतन्त्र चाहिँ बहुदलीय व्यवस्था भनेको राम्रो व्यवस्था होइन, यसमा चाहिँ यस्तो भ्रष्ट कुपात्रहरूको चाहिँ भ्रष्टहरूको चाहिँ शासन हुन्छ भनेर पनि अहिले आएर देखाउन खोज्ने। तर एउटा कुरा के बिर्सिने भने यो राजतन्त्रको पनि भ्रष्टाचारको दलदल कुकृतहरू थियो, यो अरू पनि व्यवस्थाहरू राणा शासन पनि यसै कारण ढल्यो, त्यो बिर्साएर त्यो डिजिटल लोकतन्त्र मार्फत त्यो पुराना कुराहरूलाई किन ढल्यो त्यो पनि देखाउनु पर्दैन नि त। जस्तो अहिले समयमा ए बापरे राप्रपाका कतिलाई देख्नु भयो होला नि त। डिजिटल लोकतन्त्र भन्दा पनि यो स्टन्टबाजी राजनीति भन्ने कुराले अलिकति त्यसो भन्नु उपयुक्त हुन्छ किनभने डिजिटलले सँगसँगै चेतनाको विकास पनि गरेको छ, मान्छेले जागरुक पनि बनाएको छ। लोकतन्त्र भन्दा राम्रो कुनै व्यवस्था छ र दुनियाँमा छैन नि, कुनै छैन के। तर के भयो भने अब त्यसलाई डिजिटल लोकतन्त्रमा किन भन्छु, अब यसको वास्तविक अनुभूति गाउँको मान्छेलाई सोध्नु न, के हो भुटानी शरणार्थ त्यो के भन्छ यो प्रकरण शरणार्थी प्रकरण नक्कली भन्छ के, किन उ त खेतमा गएको छ, उ त बिउ बोइरहेछ, खानो जो गरिरहेछ, काममा गएको छ, त्यसलाई छैन। तर कसलाई मतलब छ भनेपछि यो डिजिटल यसरी क्यामेरा मोबाइल उठाएर आज कति हेरे 20 लाख ल है भयो है भनेपछि यति मान्छेले बुझ्यो त बुझ्यो, कति आएछ त सडकमा होइन, कति दिनदेखि चलिरहेछ त होइन। हेर्नु न तपाईँको लाइक चाहिँ 20 लाख हुने, त्यहाँ चाहिँ 20,000 पनि नपुग्ने के। 20 लाख मान्छे जुन दिन नेपाल काठमाडौँको सडकमा आएर यसो गर्यो भने वासै तपाईँले त्यो अस्ट्रेलिया र अमेरिका गएको व्यक्ति जस्तै भाग्छ नि, त्यही तपाईँ देख्नुहुन्छ, कोही चार्टर प्लेन गरेर कोही हेलिकप्टर गरेर भाग्ने होला, मुद्दाले नै भागिरहेको जनता आयो भने त भागिहाल्छ। त्यसको मतलब अब जनविद्रोहको खाँचो भयो होइन, यो त के हो भने जनविद्रोह भन्नाले पनि जनता जागरुक हुनुपर्ने के, यो रमाएर बस्नु हुँदैन, यो रमाएर अब जनताले हस्तक्षेप नगरेसम्म यो सुधारको स्थिति छैन। एक्ज्याक्टली जनता पहिला हेर्नुहोस्, यो जनतालाई देखाउन जुन कार्यकर्ताहरू सडकमा गएर जनतालाई जुन देखाउन उनीहरूले त्यो छोडेर आफ्नो दलका त्यस्ता भ्रष्टहरूलाई पहिला त्यही दलभित्र कारबाहीको वातावरण बनाउनु पर्यो। हवस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, जनता पनि जागरुक हुनु पर्यो, दलका कार्यकर्ता पनि जिम्मेवार हुनु पर्यो, त्यसो भयो भने यो सुधारको सम्भावना छ। एक्ज्याक्टली। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।